भरी कीर्तन हाम्रो चलिरहेछ सबै भरी कीर्तन हुन्छ यो असाध्यै राम्रो छ यो राधा मलाई पनि नाच्नुहुन्छ अब एकै स्वरमा एकै लयमा हाम्रो हरि कीर्तनको धारा भएको छ म अति खुसी छु नेपाल देशलाई नेपाल आमा आमालाई हामीले पूजा गर्नु छ सिङ्गार्नु छ नेपाल आमालाई हामीले सिङ्गार्नु छ यहाँ कोही रिसराग छैन जाति वर्ण लिङ्ग धर्म समुदाय छैन सबैलाई एक सूत्रमा बाँध्ने हरि कीर्तन हो यो कोही पनि मान्छेहरूले हरि कीर्तन गर्छन् सबैको लागि यो ढोका खुला छ यो बाटो खुला छ यहाँ कोही पनि आउन सक्नुहुन्छ Thank you.
जन्मदाता माता पिता की जय, ज्ञानदाता गुरुदेव की जय, नेपाल देश को जय, दोलखा जिल्ला को जय, दोलखा जिल्ला का सभी देवी देवताहरू को जय, समस्त भक्तजनहरू को जय, भक्तवत्सल भगवान को जय, हरि कीर्तन महिमा को जय, हरि कीर्तन सेवा समितिहरू को जय, साधारण सदस्यहरू को जय, आज हरिशयनी एकादशी को जय, पद्मा एकादशी की जय, सनातन धर्म की यो हरिशयनी पद्मा एकादशी भन्छ सबभन्दा पहिला पछि वामन अवतार भगवानले जो बलि राजाको एउटा सुतलमा लोकमा गएर चाहिँ विश्राम लिनुभयो चार महिनाको लागि अनि उहाँ सुतेको हुनाले हरिशयनी भन्छ आजदेखि भगवान् सुतल लोकमा जानुहुन्छ वामन बलि राजाको दरबारमा त्यसो भएकाले आज दुईवटा नाम छ एकादशीको एउटा पद्मा एकादशी हो पहिलो एकादशी त्यहाँबाट हरिशयनी पनि भन्छ यसलाई र यो एकादशीमा हाम्रा मातापिता दाजुभाइ दिदीबहिनीहरू भक्तजनहरू सबै आइदिनु भएकोमा आउनु हो यो हजुरहरूकै कीर्तन हो यो धर्म कर्म सबै हजुरहरूकै हो र हजुरहरू आइदिनु भयो म अत्यन्त खुसी छु र हाम्रो पत्रकार हाम्रो भाइ आउनु भएको छ उहाँको क्या नाम पऱ्यो हजुरको केपी देवकोटा केपी देवकोटा कि आज हाम्रो सानिध्यमा आएर फोटो खिचेर यो हरिकीर्तनलाई उचाइमा पुर्याउनको लागि स्वदेश विदेशमा प्रचार गर्नको लागि तयार हुनुहुन्छ मैले बोलिसकेँ उहाँको खर्च लाग म दिन्छु यो हरिकीर्तन आजको तपाईँहरूको यो अनुहार स्वदेश विदेशमा हेर्न पाउनुहुन्छ सबैले यो इन्टरनेटद्वारा त्यसो भएकाले आज हामी यो सबै सबैलाई मैले मुरी मुरी धन्यवाद दिँदै हाम्रो केपी देवकोटालाई पनि उहाँको पनि एउटा भाग्यको दिन हो आज हरिकीर्तनमा समावेश भइदिनु भयो हाम्रो सबैको लागि कार्य गरिदिनु भयो भगवान्को लागि कार्य गरिदिनु भयो उहाँलाई पनि हामी सबैले मुरी मुरी धन्यवाद तालीद्वारा हामीले उहाँलाई स्वागत गरौँ हामीले अरू हामीसँग केही दिनु छैन अरू हामीसँग केही दिनु नभए पनि कर्तल ध्वनि भनेको तालीद्वारा कर्तल ध्वनिद्वारा उहाँको हामीले स्वागत गऱ्यौँ र केपी देवकोटाको र आज सबै खुसी छन् सबैजना स्वदेश विदेशमा सबैमा कल्याण होस् मङ्गल होस् सबैमा निरोगता रहोस् सबै धनी हुन् सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा कस्य दुर्भाग भवेत् कसैले पनि दुःख झेल्नु नपरोस् सबैजना सुखी रहन् सबै ठाउँमा हरिकीर्तन खुलोस् सबैले गरून् हाम्रो यहाँ सबै देवी देवताहरूले बसेको जिल्ला हो यो कालीनागदेखि लिएर यहाँ भीमेश्वरदेखि लिएर सैलुङदेखि लिएर हाम्रो गौरी शङ्करदेखि लिएर एकदम देवताको मालाले घेरेको देवी देवताहरूले घेरेको यो ताम्रकोशका तप सिङ्गिरिसले तपस्या गरेको यो तपोभूमि हाम्रो यो सिङ्गटीलाई धन्यवाद बनाइदिनु भएको छ उहाँले पनि उहाँलाई धन्यवाद छ र ए यो आज एकछिन आज हाम्रो आजीवन सदस्य अर्जुन खतिवडाद्वारा काठमाडौँबाट जुन यो प्रसाद आएको छ एक कार्टन यो प्रसाद हाम्रो यहाँ धार्मिक सेवा समितिहरूलाई वितरण हुन्छ अहिले र उहाँलाई अर्जुन खतिवडा जुन लामी डाँडामा जन्मनु भएको काठमाडौँमा बस्नुभएको अर्जुन खतिवडाका परिवार सपरिवार सबैलाई उहाँको जति पनि परिवार छन् सुस्वास्थ्य दीर्घायुको कामना गरी एकादशीको पर्वको तर्फबाट र उहाँलाई मुरी मुरी धन्यवाद छ यसरी दान गर्ने उहाँ आजीवन सदस्य हो त्योभन्दा पहिला पनि उहाँले धेरै दान गर्नुभएको छ त्यस कारणले गर्दा यो आज यो प्रसाद उहाँको प्रसाद मेरै हातबाट वितरण गर्ने हाम्रो प्रतिबद्धता छ र मै वितरण गर्छु र यहाँ सबैलाई पनि यो प्रसाद मिल्नेछ यहाँहरूलाई र अर्जुन खतिवडा कि अर्जुन खतिवडा कि अर्जुन खतिवडा कि आजीवन सदस्य कि कर्तव्य धुन्ने मलाई स्वागत गरौँ अर्जुन खतिवडालाई जय हो ल अर्जुन खतिवडाको तर्फबाट आज प्रसादको वितरण हुँदैछ है तपाईँहरूसँग जानकारी दिएँ मैले र भोलि यो काठमाडौँमा सुन्ने कुरा हो र जसले जो कार्यक्रम गर्छ नि त्यसको लागि हामी यसरी बाहिर पठाउँछौँ उसको नाम र यसरी कीर्तन हुँदैछ मैले यो कीर्तनको जानकारी दिएँ पुरुषोत्तम हरिकीर्तन धार्मिक सेवा समिति हो यो र यसलाई चाहिँ हामीले उचाइमा पुर्याउनको लागि उहाँ पत्रकारको भूमिका छ उहाँले चाहिँ यो भूमिका दायित्व पुरा गरेर यो हाम्रो सबैको अनुहार सबैको यो कीर्तन यो बाहिर देशसम्ममा पठाइदिनुहुन्छ पत्रिकामा लेखेर पठाइदिनुहुन्छ भन्ने मैले
यहाँ एउटा विनय विनती गरेका छु र मैले आग्रह पनि गरेका छु उहाँलाई र लागे खर्च केही हामी बिहोर्ने छौँ र आजको हरिकीर्तनलाई उहाँले एकदम उचाइमा देखाइदिनु हुनेछ तस्विरमा भन्ने कुरा मैले चाहिँ नि त्यहाँलाई प्रार्थना गरेँ। हरि ओम तसर्थ सबैजना सुखी रहनु होला। मैले यहाँहरूलाई नमस्कार गर्दै आजको कीर्तन यहीँ विश्राम गर्ने मैले जमर्को गरेको छु। हरि ओम तसर्थ।